नमस्कार प्राइम समाचारमा स्वागत छ म शशी नेपाल र म रोहन श्रेष्ठ सुरु गरौँ अहिले समका प्रमुख समाचारबाट भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितारिका तीज पर्व आज मनाइयो। कोरोनाको त्रासका कारण मठ मन्दिर सुनसान अस्पताल र घरमा पनि मनाइयो। आज एकै दिन अहिलेसम्मकै धेरै 11 जना कोरोना संक्रमितको मृत्यु 838 जनामा कोरोना पुष्टि कुल संख्या 30,400 लाग्यो। पीसीआर परीक्षणको लागि करिब 4 अर्ब खर्च। निषेधाज्ञाका कारण आज काठमाडौँ उपत्यका सुनसान सिमानाकामा आवत जावत रोकटोक। स्थानीय निकाय र ठेकेदारको मनु मानीले देशभरका सड़क निर्माणमा ढिलाइ। सिन्धुपाल्चोकदेखि सुदूरपश्चिमका जनतालाई यात्रामा शास्ति। संघीय सरकार मुक्त छ। कोरोना भाइरस संक्रमणको जोखिमपछि सुरु भएको लकडाउन र निषेधाज्ञाले अर्थतन्त्रमा गम्भीर धक्का। विकास र समृद्धिको सपनामाथि अवरोध हुँदा सरकारले विकल्प तयार गर्न सकेन। इरानले अमेरिकी ड्रोन हमलामा मारिएका कुर्दिश बलका कमान्डर सुलेमानीको नाममा नयाँ मिसाइल ल्यायो। महत्वपूर्ण सैन्य उपलब्धि भएको दावी। र युईएफए युरोपा लिग फुटबलको उपाधि भिडन्त आज राति हुँदै जर्मनीको कोलोग्नेमा हुने फाइनलमा सेभिया र इन्टर मिलान बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज महादेवको पूजा आराधना गरी मनाइएको छ। आजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरीमा सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास छ। तर पनि कोरोना महामारीले पशुपति लगायतका शिवालय बन्द रहँदा पहिलो पटक घर घरमा बसेर तीज मनाइएको छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको धार्मिक विश्वास सहित भाद्र शुक्ल तृतीयाका दिन तीज पर्व मनाउने परम्परा रहेको छ। आजको दिनमा शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वासका कारण देशभरका शिवालयहरूमा हिन्दू नारीहरूको भीडभाड हुने भए पनि कोरोना महामारीका कारण सुनसान थियो। कोरोना भाइरस संक्रमणको जोखिमका कारण यस वर्ष तीजमा सामूहिक भेला हुन रोक लगाएपछि व्रतालुहरूको उपस्थिति शून्य देखिएको थियो भने घर घरमै भए पनि हिन्दू नारीहरूले तीज मनाइरहेका थिए। आफ्नै घरमा स्पिकरहरू लगाएर नाच्ने त्यही दिदी बहिनी मात्र जस्ट घरभित्र गेटभित्रै बसिरहेछौँ हामी। अनि हामी दर्शक पनि अरूलाई पनि खुवाएन, आफू पनि अरूकोमा गएनौँ। यो पशुपतिमा कति रमाइलो हुन्थ्यो भन्ने कुरो साँधी होइन, आज रुन मन लाग्यो। अब भगवान्को गजुर हेर्दै आँसु नै झरोमा आउँदा बाटामा आज त्यस्तो भयो। कहाँ कहाँदेखि भक्तजन आउँथे, नारीहरू कति रमाइलो नाचगान गरेर जान्थे होइन, रातभरि जस्तो बसिन्थ्यो, रातैभरि पनि हुन्थ्यो, यहाँ यति रमाइलो हुन्थ्यो सदा। अब यसपालि यस्तो भयो। अटल सौभाग्यको कामनाका लागि सन्तान प्राप्तिका लागि अविवाहित केटी एवं केटाहरूले असल वर र वधु प्राप्तिका लागि पनि तीजको व्रत बस्ने शास्त्रीय विश्वास छ। मनोकामना पूर्ण गराउने र सम्पूर्ण परिवारको कल्याणका लागि तीजको व्रत बस्ने धार्मिक विश्वासलाई हिन्दू नारीहरूले जस्तै अभाव र समस्यामा पनि निरन्तरता दिँदै आएका छन्। अब यहाँ त आएर हामी त 3 बजे दर्शन गरेर घर 3:30 खुल्छ, 4 बजे दर्शन गरेर गइसक्थ्यौँ। लाइनै उहाँ तिलगङ्गादेखि बस्थ्यौँ। अरू बेला चाहिँ हामीलाई भित्र जान रोकिएको हुँदैन, सधैँ 365 दिन आउने हुनाले भट्टहरूले पनि चिन्नुहुन्छ राम्रोसँग। गएर दर्शन गरेर गइसक्यो भने चाहिँ अहिले त केयर पोसिबल छैन। राम्रोसँग मनाइन्थ्यो, आफन्त सबैहरूलाई बोलाइन्थ्यो। अहिले त्यहीँ छोरीहरू छन्, अब खाना खाना आऊ भने पोसिबल छैन, हजुर दुःख नगर्नु पर्दैन भन्छन्, अब के हेर्ने हो जस्तै छैन। तीजको अघिल्लो दिन व्रतालुहरूले मिठा मिठा परिकार दरका रूपमा खाई भाद्र शुक्ल तृतीयाका दिन व्रतका लागि पूर्व तयारी गर्छन्।
विशेष गरी माइती एवं दाजुभाइले छोरी चेली दिदी बहिनीहरूलाई बोलाएर दर खुवाउने प्रचलन भए पनि कोरोना महामारीका कारण सरकारबाट जारी निषेधाज्ञाका कारण घरमै सीमित हुनु परेको छ। तीजको अवसरमा महिलाहरूले वर्ष दिनभर आफूलाई परेका दुःख पीर मार्कालाई गीतका माध्यमबाट सार्वजनिक पनि गर्छन्। बिहिबार दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज समापन हुन्छ। कोरोना संक्रमणको अवस्था नभएको भए तीजका अवसरमा मन्दिर, चौतारी, चोक, घर आँगनमा दिदीबहिनी जमा भएर पूजापाठ गरी नाचगान गर्ने थिए। तर संक्रमणका कारण रूपन्देही स्थित प्रादेशिक अस्पतालमा कार्यरत नर्सहरू पीपीई सहित कोरोनाका शब्दमा तीज गीत मनाएर गाएर नाचगान गरिरहेका छन्। तीजमा दुःख पीडा तथा मनोरञ्जनका भाव समेटिएका गीतमा नाचगान गर्ने गर्दथे। तर कोरोना संक्रमणका कारण सरकारले घरमै पर्व मनाउन भनेको छ। कतिपय जिल्लामा लकडाउन जारी छ। दिदीबहिनी जम्मा भएर नाच्ने र गाउने त्यो पनि घरभित्रै गर्ने गरेको भिडियो अहिले सामाजिक सञ्जालमा आइरहेका छन्। घरमा परिवारसँग बसेर नाच्ने गाउने मात्र नभई कर्मथलोमा भएका साथीसँगी मिलेर तीजका भाका गुनगुनाएको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा खुबै प्रशंसा पाएको छ। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत नर्सहरू पीपीई सहित विशुद्ध कोरोनाका शब्द तीज गीत गाएर नाचेका छन्। मादल र स्वरको तालमेल मिलेर बनेको भिडियो गीतमा सन्देशमूलक शब्द समेत रहेका छन्। तीजको लयमा कोरोनाका टुक्काबाट सुरु हुन्छ नर्सका भाकाहरू। फैलन त कोरोना विश्वभर फैलेछ, पाँच नम्बर प्रदेशको चासो लाइरा छ। यस्ता शब्द लेख्ने प्रादेशिक अस्पतालकै ज्योति पौडेल, टिका भट्टराई, मीना पौडेल, जमुना पन्थी हुन्। सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी डाक्टर पुष्पराज पौडेलले चेतना र सन्देशमूलक गीत लेखनका लागि आग्रह गरेपछि नर्सहरूले गीत तयार पारेका थिए। कोरोनाले घर परिवार माइतमा जान नपाए पनि यसरी तीज गीत गाएर रमाइलो गर्दा खुसी मिलेको उनीहरूको भनाइ छ। रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट। तीजको रौनक विगतका वर्षमा विभिन्न मठ मन्दिर तथा सार्वजनिक स्थानमा हुने गर्दथ्यो, तर यसपटक घरभित्रै बसेर तीज मनाउनु पर्ने अवस्था रह्यो। आधुनिक दर्शकबिन, यति बेला हामी काठमाडौँको हाडी गाउँमा छौँ। काठमाडौँ उपत्यका लगायत देशभरका विभिन्न जिल्लामा यति बेला निषेधाज्ञा जारी गरिएको छ, लकडाउन गरिएको छ, कतिपय ठाउँमा निषेधाज्ञा जारी गरिएको छ र काठमाडौँमा पनि यति बेला हामी निषेधाज्ञामा छौँ। त्यसैले काठमाडौँका मठ मन्दिरहरू यति बेला सुनसान देखिन्छन्। विशेष गरेर जहाँ भगवान महादेवको पूजा अर्चना गरिने हो ती स्थानहरू अहिले चाबी लगाइएका छन्, मठ मन्दिरहरू सबै बन्द गरिएका छन्। महिला दिदीबहिनीहरू उपस्थित भएर त्यहाँ पूजा आजा गर्नुपर्ने ठाउँमा यति बेला बन्द गरिएको छ, तालचा लगाइएको छ। हिन्दू नारीहरू यति बेला घर घरमा बसेर आफ्नो कोठाभित्र, आफ्नो घरभित्र सामान्य पूजा आजा गरेर रमाइलो गरिरहेका छन्। कोरोना भाइरसको संक्रमणबाट बच्न काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएकाले लाखौँ व्रतालु महिलाहरूले घरमै पूजा गरेर तीज मनाइरहेका छन्।
यही घर भित्र भएको त अब एकै ठाउँमा छौँ अब आफ्नै सामाजिक दूरी कायम भइहाल्यो वरपर धेरै भेला नभइकन अब सामान्य मन खुसी त गर्नै पर्यो अलिअलि रमाइलो गर्ने नै सोचमा छौँ अब धेरै रमाइलो गर्ने मन नभए पनि अब चाड त अलिअलि मनाउनलाई धेरै बाहिरतिरको मान्छेहरू भेला नभइकन सामाजिक दूरी कायम गरेर सामान्य नाचगान गरेर मनाउने सोचाइमा छ। तीजका अनेक भाकाका गीतले गुन्जायमान हुने उपत्यकामा सबैतिर शून्यता छाएको छ। मठ मन्दिर तथा शिवालयहरूमा ताला लगाइएको छ। कोरोनाका कारण मन्दिर बन्द गरिएको सूचना गरिएकाले श्रद्धालुहरू घरमै बसेर पूजा आराधना गरिरहेका छन्। कहीँ कतै फाट फुट्ट घरमै नाचगान गरेर रमाइरहेका पनि छन्। हामीसँग श्रीमान लगायतका हाम्रो परिवार जोडिएका छन्, बालबच्चा जोडिएका छन्, सम्पूर्णले खुसी हुन्छ। त्यो केही हामी स्वास्थ्य छौँ त हाम्रो सबै चिज छ। स्वास्थ्य नै धन हो, स्वास्थ्य नै धर्म हो, स्वास्थ्य नै हाम्रो परम्परा हो, स्वास्थ्य नै हाम्रो संस्कार हो। यसलाई हामीले जोगेर्ना गर्नुपर्छ र जो जस्तो स्थितिमा भयो भने हामीले खुसी रहनुपर्छ। खुसी नै हाम्रो यो कोरोनालाई भगाउने पनि हाम्रो यो मूल मन्त्र हो भन्ने मलाई लाग्छ र सबै दिदीबहिनीलाई हेप्पी तिज। सरकारले तीज मनाउने क्रममा कुनै पनि ठुला समारोह नगर्न भनेकाले यस वर्ष घरभित्रै बसेर दीप मेट्ने प्रयास गरिरहेका छन् महिला दिदीबहिनीहरू। टाढा कतै जान नपाएको र मन्दिरमा समेत नगएकाले घरमै बसेर पुजारी बोलाएर आफ्नो श्रीमानको सुस्वास्थ्यको कामना गर्दै पूजापाठ गरिरहेका छन्। यो सुनसान परिस्थितिमा शान्त रहेर भिडभाडमा नगएर आफ्नो पहिलो त भगवान रहने मनमा नै हो। मनदेखि नै भगवानको ध्यान र उपासना गरियो भने उक्त कामना पूर्ण हुन्छ। अहिलेको परिस्थिति र महामारीमा सार्वजनिक स्थलमा धेरै जमघट भएर खुसी र उल्लास गर्ने अवस्था छैन। यसलाई हामीले बुझेर परिस्थिति अनुसार नै आफ्नो सनातनलाई अगाडि बढाउनु पर्ने हुन्छ। अघिल्ला वर्षमा दरखाने दिनदेखि नै साथी तथा आफन्तसँग रमाउँदै सामूहिक रूपमा नाचगान गरिन्थ्यो भने यस वर्षको तिजमा त्यो रौनक छैन। काठमाडौँका मठ मन्दिरहरू निकै सजिएका हुन्थे। महिला दिदी बहिनीहरू पुरै मन्दिरमा यति बेला पूजा आजा गर्नका लागि लाइनबद्ध हुनुहुन्थ्यो। तर यसपालि कुरो जुन तिज छ, यसपालिको तिजमा कुनै रौनकता छैन। दर्शकबिन, सबै महिला दिदीबहिनीहरू व्रत त बसिराख्नु भएको छ, आफ्नो श्रीमानको लामो आयुको कामना त गरिराख्नु भएको छ, आफ्नो सन्तानको स्वास्थ्यको कामना त गरिराख्नु भएको छ। तर मन्दिरमा गएर देवादिदेव महादेवको पूजा अर्चना गर्न भनी सकिराख्नु भएको छैन। उहाँहरू घरभित्र बसेर एउटा कोठाभित्र बसेर कोठै तिज बनाइराख्नु भएको छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसे पार्वतीले महादेव स्वामी पाएकाले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। अटल सौभाग्यको कामनाका लागि, सन्तान प्राप्तिका लागि अविवाहित केटी एवं केटाहरूले असल वर र वधु प्राप्तिका लागि पनि तीजको व्रत बस्ने शास्त्रीय विधान छ, जसलाई नेपाली हिन्दू महिलाहरूले यो कठोर परिस्थितिमा पनि पूर्णता दिएका छन्। क्यामेरामा सुमन निरौलाका साथमा राधिका जोशी, काठमाडौँ। आज एकै दिन 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यसै गरी पछिल्लो 24 घण्टामा 838 जनामा कोरोना पुष्टि भएको छ। संक्रमित मध्ये अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 18,214 पुगेको छ। संक्रमणका कारण एकै दिन थप 11 जनाको मृत्यु भएको छ। 11 जना मध्ये 1 जना महिला र 10 जना पुरुष रहेका छन्। मृतकहरू काठमाडौँ, भक्तपुर, पर्सा, मोरङ, सर्लाही, चितवन, दोलखा, बारा, सप्तरी, ललितपुर र मकवानपुरमा कोरोना संक्रमितको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 137 पुगेको छ। 1 जना महिला र 10 जना पुरुषको निधन भएको छ। निधन हुनेहरूमा मोरङ, पर्सा, बारा, सप्तरी, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठान गरी जम्मा 11 जिल्लामा 11 जनाको मृत्यु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 838 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 13,579 जनाको PCR परीक्षणको क्रममा
काठमाडौँमा 142, ललितपुरमा 25 र भक्तपुरमा 15 जना सहित 838 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। एकै दिन 250 जना कोरोना संक्रमण मुक्त भएसँगै नेपालमा 18,214 जनाले कोरोना जितेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिलेसम्म भएको कोरोना परीक्षण अर्थात पीसीआर परीक्षणको हिसाब सार्वजनिक गरेको छ। अहिलेसम्म 5,79,899 परीक्षणको क्रममा 3,18,94,44,000 रकम खर्च भएको छ। मन्त्रालयले एकजना संक्रमित पहिचान गर्नका लागि 1,00,000 भन्दा बढी रकम खर्चिने गरेको हुँदा आम सर्वसाधारणले सरकारले तोकेको मापदण्ड पूर्ण पालना गर्न आग्रह गरेको छ। 5,79,899 भएको छ र यसमा नेपाल सरकारको 5,500 रुपियाँ खर्च हुन्छ र यो खर्च पीपी बाहेक ल्याब टेस्टमा मात्र 3,18,94,44,500 खर्च भएको छ। यति पैसा खर्च गरिकन टेस्ट गर्दा जम्मा 30,483 जना व्यक्ति पोजिटिभ देखिनु भएको छ। यसबाट के बुझिन्छ भने एउटा टेस्ट पोजिटिभ भेट्नको लागि अहिले सरकारले एउटा व्यक्ति पोजिटिभ भेट्न 1,04,630 रुपियाँ खर्च गरिरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्ला दिनमा आइसियुमा बिरामीको संख्या बढेको जनाएको छ। देशभर 133 जनाको आइसियुमा उपचार भइरहेको छ। त्यस्तै 15 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 12,132 रहेको छ भने संस्थागत आइसोलेसनमा रहेको संख्या 8,546 रहेको छ। त्यस्तै होम आइसोलेसनमा 3,586 जना रहेका छन्। देशभरका क्वारेन्टिनमा 12,234 जना रहेको मन्त्रालयले जनाएको छ। संक्रमण फैलिएको 5 महिनापछि बल्ल सरकारले शुक्रबार कोरोना नियन्त्रण गर्न उच्चस्तरीय समिति गठन गरेको छ। 120 दिनसम्म मुलुक लकडाउन मात्रै गरेर बसेको सरकारले दोस्रो चरणको लकडाउन सुरु भएपछि बल्ल कोरोना नियन्त्रणतर्फ ध्यान केन्द्रित गरेको हो। सरकारले गर्नै पर्ने कैयौँ काम समयमै नगरेकै कारणले मुलुकमा कोरोनाले भयावह रूप लिएको विज्ञहरूको दावी छ। फैलिएको 5 महिनापछि स्वास्थ्य मन्त्री भानुभक्त ढकालले प्रदेश, जिल्ला र स्थानीय तहमा रहेका अस्पतालसँग समन्वय गरी कोभिड-19 को रोकथाम र नियन्त्रण गर्नका लागि उच्च स्तरीय समिति गठन गरेका छन्। मन्त्रालय वा विभागको 11 तहका कर्मचारीको संयोजकत्वमा गठित समितिले प्रदेश, जिल्ला र स्थानीय तहसँग सहकार्य गर्ने र कोभिड-19 बाहेकको अन्य नियमित सेवा प्रवाह गर्न समन्वय गर्नेछ। 120 दिनसम्म मुलुक ठप्प बनाएको सरकारले अहिलेसम्म कोरोना रोकथामका लागि एउटा विशेष टोली समेत बनाएको थिएन। दोस्रो चरणको लकडाउन सुरु भएपछि बल्ल एउटा कर्मचारीको नेतृत्वमा समिति बनाएको छ। जुन काम चैत 11 गते लकडाउन सुरु गरेसँगै गर्नुपर्ने थियो त्यो काम आज 30,000 बढी संक्रमित नागेपछि गरिएको छ। यसले नै सरकार कोरोना रोकथामका लागि कति जिम्मेवार र कति संवेदनशील ढङ्गबाट लागेको छ भन्ने प्रश्न हुने जनस्वास्थ्यविदहरू बताउँछन्। सरकारले गर्नुपर्ने कैयौँ काम समयमा नगरेकै कारणले झन झन समस्या बढ्दै गएको जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित बताउँछन्। यति मात्रै होइन, सरकारले विज्ञको कुरा समेत एउटा कानले सुन्ने र अर्को कानले उडाउने गरेकाले कोरोनाले भयावह रूप लिँदै गएको छ। लाउनलाई अनिवार्य गर्छु, त्यति मात्रै हो। देशभरि काठमाडौँ मात्र भने होइन, व्यवसायहरूलाई मास्क बिनाको ग्राहकलाई सेवा नदिनु भने भन्नलाई अनुरोध गर्नु भन्यो भएन। विभिन्न काम गर्ने मान्छेहरूलाई, अफिस जानेहरू मान्छेहरू सबैलाई मास्क लाऊ भन्नु अनुरोध गर्नु भन्यो भन्नु भन्यो हामीले, त्यो पनि भएन होइन। भनेपछि साधारणभन्दा साधारण कुरा, जस्तै अनि अब भेटघाट नगरौँ, अब जमघट नगरौँ भनेर अनुरोध गर भनेर अनुरोध गऱ्यौँ, त्यो पनि भएन। पहिलो चरणको लकडाउनमा 120 दिनसम्म नागरिकलाई घरभित्रै थुनेको सरकारले उक्त अवधिमा कोरोना रोक्ने काम गर्ने भन्दा स्वास्थ्य सामग्री खरिदमा अनियमितता गर्ने, दुनियाँभरबाट रिजेक्ट भएको आरडिटी परीक्षणमा जोड दिने, स्वास्थ्य कर्मीको मनोबल गिराउने, क्वारेन्टिनलाई भेडीगोठ जस्तो बनाउने, विदेशमा अलपत्र परेका नागरिकको व्यवस्थापन नगर्ने, अस्पतालहरूको प्रबन्धन नगर्ने जस्ता काम मात्रै गरेर बस्यो।
जसका कारण स्थिति झनै डर लाग्दो बन्दै गएको पूर्व स्वास्थ्य मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी बताउँछन्। उनका अनुसार सरकार कोरोना नियन्त्रणमा गम्भीर र संवेदनशील भएन, केवल लकडाउन र निषेधाज्ञा गरेर जनता घरमा थुन्ने काममा मात्रै केन्द्रित भयो। पूर्व व्यवस्थापन नचुक्यो, सम्पूर्ण रूपबाट दुई महिनाभन्दा बढ्दा सरकार छुप लाएर बस्यो। अरू अरू चिजलाई ल्यान्डमार्क नमाने भने विश्व स्वास्थ्य सङ्घले हेल्थ इमर्जेन्सी डिक्लेयर गरे दिनदेखि त तयारी यहाँ सुरु गर्नुपर्ने, त्यसको दुई महिना झन्नै साढे दुई महिना लगभग पछि चाहिँ नि यसले टेकअप गर्यो। अर्को चाहिँ त्यो बिचमा चाहिँ नि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जो जसलाई पुर्याउनु पर्ने, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, फोहोर मैला व्यवस्थापक र अरू पनि जस्तो पत्रकारदेखि जो जोखिम बोलेर जान्छन् उनीहरूलाईसम्म पुर्याउनु पर्ने स्थितिमा अहिलेसम्म नपाएको स्थिति छ। कोरोनाको दोस्रो संक्रमित देखिएपछि चैत 11 लकडाउन गरेको सरकारले 120 दिनपछि साउन 7 गते लकडाउन खोलेको थियो। संक्रमण झनै फैलिएसँगै खोलेको लकडाउन पुनः सुरु भएको छ। अहिलेसम्म 42 जिल्लामा निषेधाज्ञा मार्फत लकडाउन गरिएको छ, तर संक्रमितको सहज उपचारको प्रबन्ध मिलाउने, भेन्टिलेटर र आइसियूको प्रबन्ध गर्ने जस्ता कामतर्फ भने सरकारले ध्यान नै दिएको छैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसंग। गत चैत्र 11 गतेदेखि 120 दिन लकडाउनका कारण सुनसान भएको काठमाडौँका सडक बिहिबारदेखि फेरि सुनसान भएको छ। सडकमा अत्यावश्यक सेवाका बाहेक अन्य सवारी साधन चलेका छैनन्। औषधि र खाद्यान्न बाहेक अन्य पसल बन्द छन्। कोरोना भाइरस संक्रमण बढ्दो क्रममा देखिएसँगै काठमाडौँ उपत्यका सहित देशका 42 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। औषधि खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु तथा सेवा खरिदको काममा बाहेक सर्वसाधारण घरबाट निस्कन पाउने छैनन्। यसै गरी अत्यावश्यक सेवा तथा वस्तु बाहेक अन्य सबै प्रकारका व्यापार व्यवसाय सञ्चालनमा रोक लगाइएको छ। अत्यावश्यक सामग्री लगायतका मालभाग ढुवानीका सवारी साधन स्वास्थ्य कर्मी तथा सुरक्षा निकायको सवारी साधन बाहेक उपत्यका भित्र अरू सवारी साधन प्रवेश निषेध गरिएको छ। सर्वसाधारणहरू यसपटकको निषेधाज्ञाले प्रभाव पारेको बताउँछन्। प्रधानमन्त्री केपी ओलीले सत्ता जगाउनका लागि कोरोना नियन्त्रणको नाममा निषेधाज्ञा गरेको तर जनताको समस्या नबुझेको सर्वसाधारणको आरोप छ। सरकारको कुरा आफ्नो सरकार बचाउनलाई गर्नलाई हो, यो जनताको लागि के गरेछ र तपाईँ हामीलाई के गरेछ तपाईँलाई थाहा छ, हामीलाई थाहा छ होइन। सरकारलाई त के उसलाई त खाएर छ, मस्ती छ, सबै कुरा चालु नै छ, हामी त साधारण मान्छेलाई मात्रै हो अप्ठ्यारो परेको। कतिपय सर्वसाधारणहरूले भने अहिलेको अवस्थामा निषेधाज्ञा गर्नु ठिक भएको बताएका छन्। तर सरकारले यो बेला कोरोनाको पिसिआर टेस्टलाई एक घर एक जनाको मापदण्ड बनाएर गर्नुपर्नेमा माग गरेका छन्। अहिले खास यो गर्नुपर्ने तपाईँको अलि अगाडि नै हो, अब लकडाउन भन्दा पनि जस्तो मेन तपाईँको काठमाडौँ छिर्ने बाटोहरू अलिकति ब्लक गर्नुपर्ने, अगाडि नै ब्लक गर्नुपर्ने अनि ल ठिकै हो, बट अब यसलाई चाहिँ अलिकति हेरिदिनु पर्ने, अब कमसेकम एक घरमा एकजनालाई चाहिँ टेस्ट गरिदिनु पर्ने हो, खास अहिले यो बेलामा एडभान्टेज लिने हो, खास त्यही हो। हुँदै अब रमझम दिदी बहिनीहरूको भेटघाट हुन्थ्यो, अहिले हामी दुईजना मात्रै कोठामा बसेर, अहिले त यस पोहोर हुँदै त 20-25 ठाउँमै दर खान जाइन्थ्यो, यसपालि त एक ठाउँमा पनि भएन होइन। ठिकै लाग्छ, यो भनेको आफ्नै लागि हो नि त, अब भिडभाड गर्दाखेरि सबैलाई सर्ने डर हुन्छ, त्यही होला। कोभिड-19 संक्रमणको जोखिम नियन्त्रण, रोकथाम, उपचार तथा व्यवस्थापन कार्यमा खटिनुपर्ने र अत्यावश्यक सेवा भनी नतोकिएका तर नियमित सेवा प्रदान गर्नुपर्ने अन्य कार्यालयमा आउजाउ गर्नपर्ने कर्मचारीको हकमा सम्बन्धित कार्यालयले जारी गरेको फोटो सहितको परिचय पत्रको आधारमा बिहान 9-10:30 र बेलुकी 3-5 आवागमन गर्ने बाहेकको समयमा सवारी साधन सञ्चालन गर्न दिने छैन। निर्णय अनुसार औषधि, खाद्य वस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफुल, दूरसञ्चार, फोहोर बोक्ने गाडी जस्ता अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ भने कुनै पनि मेला, महोत्सव, जात्रा, भिडभाड जस्ता गतिविधिमा पनि रोक लगाइएको छ। क्यामेरामा वेद श्रेष्ठका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको निषेधाज्ञाका कारण दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने नागरिकहरू समस्यामा परेका छन्। दिनभरि काम गरेर बेलुका छाकटा देउनेहरू अहिले एक छाक खाना कसले दिन्छ भनेर आश गरेर बस्ने गरेका छन्। सडकमा सुतौं र फोको पेटमा बसौं भन्ने रहर कसलाई पो हुन्छ र तर के गर्ने, बाध्यता र व्यवस्थाका कारण पनि यस्तै समस्या झेलिरहनु परेको छ। यिनी हुन् सुजन गुरुङ। उनले दैनिक अर्काको भारी बोक्ने र कतै काम भेटिहाल्यो भने काम गर्ने गर्दथे र त्यही कामबाट आमदानी भएको रकमले बिहान बेलुका आफ्नो परिवार पाल्ने गर्दथे। अहिले उनी लगायत उनको परिवारले समेत राम्रोसँग खान समेत पाएका छैनन्। अहिले कता र कसले खान दिन्छन् भनेर भौतारिएर हिँडेका छन्। तर के गर्ने, न कतै पसल खुलेका छन् न कोही घरबाट निस्केका छन्। भोको पेटमा उनी अहिले खोलाको किनारमा मन्दिरको आड लगाएर बसेका छन्। पुलिस आउँछ यता कुदाउँछ, बन्द छ भन्छ, किन हिँडेको भन्छ, अब घर भए पो घरमा गएर बस्नु, अब पैसा अब कोठा भाडा लियो भने कोठा भाडाको पैसा तिर्नै गाह्रो हुन्छ। तपाईँको यो समस्या छ। अब पहिला पो अब जताततै खुल्ला थियो, दिनभरि भारी बोकेर नि बेलुका होटलमा गयो, भात किनेर खान पाइन्थ्यो, 100 रुपियाँ 150 रुपियाँ तिरेपछि भात खानु टन्न पाउँथ्यो, सुत्न नि पाउँथ्यो। अहिले तपाईँको त्यो धेरै समस्या छ। अहिले उनी जस्तै अर्का व्यक्ति थिए, उनले नाम त भनेनन् तर उनलाई देख्ने जो कोही पनि भावुक बन्ने दृश्य थियो। आँखाभरि आँसु अनि भोको पेटमा उनी एउटा चौतारीको छहारीमा पल्टिरहेका थिए। जब हामी त्यहाँ पुग्यौँ अनि भन्दै थिए के गर्ने, काम छैन, भोकै छौँ, सरकारले राहत दिँदैन भन्दै विकल्पमा मर्नेसम्मको स्थिति आएको गुनासो गरे। कुनै सुझाव पनि छैन, पहिला पनि सुझाव थिएन, एक हप्ता बन्द भन्दा चाहिँ अहिले 6-6 महिना बन्द गरिसक्यो, 6-6 महिनासम्म हामीले के खायो होला, हामीलाई काम कि हामीले रोजगार दिनु पऱ्यो, हामी जे भन्यो त्यही काम गर्न तयार छौँ, हामी काम दिनु पऱ्यो कि खाना दिनु पऱ्यो, हामी सरकारले अहिले बोकेर उहाँ पोखराबाट यहाँ लिएर भने पनि हामीलाई तलब चाहियो, हामी काम गर्न तयार छौँ, हामी एक मुठी प्राण छ, सके दा चुला नसके के होला होला, लास्ट घरि पर गरी एउटा दुध डोरी नदी बगिरहेछ झन्मा भलोला भन्ने हामी त्यही आशले बासी अहिलेसम्म बाँचिया छ, भोलि ज्याला होला। अब ज्याला मजदुरीकै भरमा परिवार पाल्न कोठा भाडा तिर्नुपर्ने अवस्थामा दैनिक हुँदै आएका कार्य समेत रोकिएको हुँदा कहाँ जाने र के गर्ने भन्ने अन्योलता छाएको छ। के गर्ने, अब भन्नु भयो भने के गर्ने, पैसा उडा लिने, महिनावार लिने, महिनावार किन्ने, त्यही त हो नि, के गर्ने, अब के छ, दिनको 3 साग खानु, 1 साग खाउला। उनीहरू त एउटा उदाहरणका पात्र मात्र हुन्। उनीहरू जस्ता हजारौँ मजदुरहरू अहिले यस्तै समस्यामा परेका छन्। कोही बोरालाई ओछ्यान बनाएर त कोही आफ्नो गरिखाने साधनमाथि भोकको पेट पल्टिरहेका छन्। यस्ता नागरिकहरूप्रति कसले ध्यान दिने? दैनिक ज्याला मजदुरी गरेर श्रमिकहरू समस्यामा परेका छन्। उनीहरू दैनिक खान लाउन र बस्न समेत नपाएर बाहिर यस्तै गरी बिचल्ली अवस्थामा रहेका छन्। यसतर्फ पनि सम्बन्धित निकाय वा सरकारले ध्यान दिन आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा सृजना कार्की, काठमाडौँ। उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा लागू गरिएपछि उपत्यका प्रवेश गर्ने नाकामा थप कडाई गरिएको छ, जसका कारण नाकामा आएका दर्जनौं मालवाहक सवारी साधनहरू अलपत्र परेका छन्। नाकामा अलपत्र परेकाहरू विगत 2 दिनदेखि चाउचाउ र पानीको भरमा दिन काटिरहेका छन्। दर्शकवृन्द, हामी यति बेला नागढुङ्गा चेकपोस्ट भन्दा केही मिटर तलको स्थानमा छौँ, जहाँ निषेधाज्ञा भइसकेपछि आएका सवारी साधनहरू यसरी रोकिएका छन्। जो मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, यिनीहरू हिजो अस्तिदेखि यही नै रोकिएर बसेका छन्। यहाँ मात्र होइन, नागढुङ्गाभन्दा मुनि धादिङ जाने बाटोमा विभिन्न स्थानमा जहाँ खाली ठाउँ छ त्यहाँ यस्तै गरी अलपत्र परेर दर्जनौँ गाडीहरू बसिरहेका छन् र त्यही गाडी कुर्न बसिरहेका छन् ती सवारी साधन धनीहरू र चालकहरू। हामी ती चालकहरूसँग कुरा गर्दैछौँ। तपाईँको अब पास छ अरे यताउता भन्छ, अब पास त कसरी हुन्छ, तपाईँ सिडोको पास त हुँदैन तपाईँको, होइन ग्रेल पास हामीलाई दिँदैन, अब हामी त आउने यत्तिकै फर्किने हो, हामी
अब के भन्नु छोड दिए अब राम्रो हुन्थ्यो नि सर अब के अनि अब अब हिजो तिन बजी आएर बसेछौँ खाना बस्नु अब यस्तै हो सर अब के अनि अब त्यतिकै बसेछौँ अब यही होटलमा अब यसो चौचौ खाएर बसेछौँ हामी पनि गाह्रो छ नि सर के अनि अब दर्शकहरू मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ यी सवारी साधनहरू जो केही सामान लिएर काठमाडौँ उपत्यका प्रवेश गर्ने तर्खरमा थिए तर एकाएक यहाँ निषेधाज्ञा जारी गरिएपछि यिनीहरू सीमामै अलपत्र परिएका छन् नाकामै अलपत्र परिरहेका छन् यिनीहरू दिनमा एक दुई पटक नाकासम्म पुग्छन् कतै जान पाइन्छ कि भनेर तर त्यहाँबाट प्रवेश पाइँदैन र दिनचर्या नै यसरी बितिरहेको छ निषेधाज्ञाले गर्दाखेरि विभिन्न पसलहरू बन्द छन् होटलहरू बन्द छन् तर यहाँ विगत तिन दिनदेखि यी सवारी साधनहरू र सवारी साधन चालकहरू यही नै अलपत्र परिरहेका छन् कहिले आउनु भएको नि तपाईँ कहिलेदेखि अलपत्र पर्नुभयो हिजो बिहानबाट यहाँ अलपत्र भर परेको हिजो बिहान आएको अब उताबाट यहाँ सामान लोड गरेर पठाइदियो भन्सारबाट यहाँ आइसकेपछि छोड्दैन हामी त यहाँ अलपत्र न खाना के न पिना न के यहाँ जान्छौँ माथि पुग्छ फेरि फर्काएर यहाँ पिराइहाल्छ कि उहाँ भन्सार बन्द गर्नु पऱ्यो नत्र के हामीलाई खानापिना व्यवस्था गर्नु पऱ्यो हिजो बिहानदेखिबाट अब के कस्तो भयो ड्राइभरहरूले के खाए के गरे कसो गरे भनेर अहिलेसम्म सरकारबाट कुरो आउँदछ कुरो आउँछ आउँछ भन्छ यदि बेसम्म अहिलेसम्म केही आएको छैन जस्तै अब यहाँ बसिरहँदाखेरि तपाईँले कस्ता कस्ता समस्याहरू बेहोर्नु पऱ्यो नि समस्या त धेरै छन् हजुर हेर्नुहोस् अब बाटोमा अब एक त खानाको समस्या बस्न त जस्तो छ हाम्रो गाडीमै जस्तो छ एडजस्ट गर्छौँ अब यहाँ हेर्नुहोस् मेन भनेको टोइलेटको सुविधा छ असुविधा छ हेर्नुहोस् टोइलेट सोइलेट छैन अब कता जाने अब खाना समस्या छ हेर्नुहोस् हाम्रो त बिजोग छ त मेरो पृष्ठभूमिमा देखिरहनु भएको यो दृश्य काठमाडौँ उपत्यका प्रवेश गर्ने बिन्दुभन्दा केही झ्याप्ले खोलाको हो यसरी दर्जनौँ सवारी साधनहरू दर्जनौँ मालवाहक गाडीहरू यसरी यहाँ अलपत्र परेर विगत दुई दिनदेखि रोकिरहेका छन् यसरी सयौँ चालकहरू सयौँ सहचालकहरू यहाँ अलपत्र छन् र उनीहरूसँग अलपत्र परिरहेका छन् यी सयौँ मालवाहक सवारी साधनहरू अझै अचम्मको कुरा के छ भने यी जो अहिले यहाँ रोकिएका छन् ती सवारी साधनहरूले अत्यावश्यक भन्दा अन्य सामानहरू ल्याएका छन् त्यो पनि सीमा बन्द भएको बेलामा भन्सार पास गरेरै लिएर आएका छन् सीमा बन्द छ भनेर सरकारले एकातिर दाबी गरिरहने र अर्कोतिर यसरी मालवाहक सवारी साधनहरू उपत्यका लगायत देशका विभिन्न स्थानमा प्रवेश गर्न थालेपछि त्यसले जोखिम बढाउनेमा कुनै दुई मत छैन यसरी एकाएक निषेधाज्ञा जारी गर्दा अहिले जसरी अलपत्र परिरहेका छन् यसले खासै राम्रो सन्देश जाँदैन र जुन प्रकारको जुन स्तरमा निर्णय भएको छ त्यो निर्णयको दूरदर्शिता र परिपक्वतामाथि पनि प्रश्न उठ्छ यसले होला कोरोनाको जोखिम न्यूनीकरणको लागि केही हदसम्म राम्रो सपोर्ट गर्ला तर त्यस पछाडिपट्टि हुने जुन असर छ व्यवस्थापन कमी भएर व्यवस्थापन पक्षमा कमी भएर जुन प्रकारको असर देखिन्छ त्यसमा भने प्रश्न पक्कै उठ्नेछ सिन्धुपाल्चोकको अरणीको राजमार्गको मुख्य बजार क्षेत्रको बीचबाट जोडिने कच्ची सडकमा जोखिमपूर्ण यात्रा गर्न यात्रुहरू बाध्य छन् अविरल वर्षा हुने बित्तिकै सडकलाई बगर बनाएर खोलाले लगे र खाल्डाखुल्डीमा पानी जम्दा सडक ताल जस्तो हुने गरेको छ बर्खा लागि लगतै जिल्ला बर्खा ग्रामीणदेखि मुख्य सडक क्षतिग्रस्त अवस्थामा पुगेका छन् राजधानी जोड्ने मुख्य सडक फाँसिएर ध्वस्त बनेपछि सीमा क्षेत्र तातो पानीदेखि पश्चिम हेलम्बु पाँच पोखरीसम्मका सडक हिलाम्बे बनेका छन् चौतारा साँगाचोक गढी नगर कुबिन्डे जोड्ने बलेफी जलबिरे 10 किलोमिटर सडक खण्डको बीचमा बगेको लप्से खोलामा पटक पटक बाढी आउँदा यात्रुहरूले थप कष्ट बेहोर्नु परेको छ जिल्ला समन्वय समितिका अनुसार सदरमुकामबाट विभिन्न गाउँ जोड्ने मात्रै 55 सडकमा अधिकांश सडक वर्षा लगतै अवरुद्ध हुने अवस्थामा पुगेका छन् जिल्लाभरमा 2500 किलोमिटर ग्रामीण सडकमा 500 किलोमिटर ग्राभेल र अन्य प्रमुख सडकमा 200 किलोमिटर कालोपत्री गरिएको छ जिल्लाका उत्तर पूर्वी भेगका सबै ग्रामीण सडक खण्ड वर्षा सुरु भएसँगै बन्द हुँदै आएका छन् फोर्टेकोसी गाउँपालिका मार्मिङ तातोपानी लिप्तीकोट फुलपिङ गाउँमा पुग्ने सबै सडक वर्षासँगै पहिरोले समाचारको सिलसिला जारी छ हामी विश्रामपछि आउँछौ विश्राम अघि प्रमुख समाचार भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज मनाइयो कोरोनाको त्रासका कारण मठ मन्दिर सुनसान अस्पताल र घरमा पनि मनाइयो
आज एकै दिन अहिलेसम्मकै धेरै 11 जना कोरोना संक्रमितको मृत्यु 838 जनामा कोरोना पुष्टि कुल संख्या 30,400 लाग्यो पीसीआर परीक्षणका लागि करिब 4 अर्ब खर्च निषेधाज्ञाका कारण आज काठमाडौँ उपत्यका सुनसान सीमा नाकामा आवत जावतमा रोक ज्याला मजदुरी गर्नेहरूको पेट भोकै सरकारले राहत नदिएकोमा गुनासो स्थानीय निकाय र ठेकेदारको मनोमानीले देशभरका सड़क निर्माणमा ढिलाइ सिन्धुपाल्चोकदेखि सुदूरपश्चिमका जनतालाई यात्रामा शास्ति संघीय सरकार मुक्तर्स कोरोना भाइरस संक्रमणको जोखिमपछि सुरु भएको लकडाउन र निषेधाज्ञाले अर्थतन्त्रमा गम्भीर थक्का विकास र समृद्धिको सपना माथि हुँदा सरकारले विकल्प तयार गर्न सकेन इरानले अमेरिकी ड्रोन हमलामा मारिएका कुर्दिश बलका कमान्डर सुलेमानीको नाममा नयाँ ब्यालिस्टिक मिसाइल ल्यायो महत्वपूर्ण सैन्य उपलब्धि भएको दावी र युएफए युरोपा लिग फुटबलको उपाधि भिडन्त आज राति हुँदै जर्मनीको कोलोग्नेमा हुने फाइनलमा सेभिया र इन्टर मिलान बीच प्रतिस्पर्धा विश्रामपछि पुनः स्वागत छ अब बाँकी प्रसंग एक किलोमिटर सड़क कालोपत्री गर्न कति समय लाग्ला दुई महिना तीन महिना छ महिना या एक वर्ष तर डोटीकोट दिपायल सिलगढी नगरपालिका दुई स्थित चेती नदीको पुलदेखि एयरपोर्ट जाने एक किलोमिटर सड़क कालोपत्री गर्न सम्झौता भएको तीन वर्ष बितिसक्दा समेत काम सुरु हुन सकेको छैन निर्माणमा हुने चरम लापरवाही र ठेकेदारको लापरवाहीका कारण डोटीको दिपायल सिलगढी नगरपालिका दुई स्थित सेती नदीको पुलदेखि एयरपोर्टसम्म जाने एक किलोमिटर सडक निर्माणको काम सुरु नै हुन सकेको छैन साबिकको शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय राजपुरसँग 2074 कार्तिक 20 गते सम्झौता भई दुई वर्षभित्र सम्पन्न हुनुपर्ने सडकको काम सुरुवात समेत हुन सकेको छैन सडक कालोपत्री गर्ने कामको सुरुवात नहुँदा स्थानीय आक्रोशित भएका छन् त्यसैमा पनि प्रशासनलाई हामी के आग्रह गर्न चाहन्छौँ भने चाहिँ प्रशासनले पनि आफ्नो दस्ता ल्याएर अमला ल्याएर छिटोभन्दा छिटो कार्यवाही अगाडि बढाउनु तीन वर्ष पहिले निर्माण सुरु भएर दुई वर्षमा निर्माण सम्पन्न हुनुपर्ने सडक ठेकेदारको लापरवाहीका कारण कालोपत्रको काम सुरुवात हुन सकेको छैन सडक पिच गर्ने सम्झौता भएको सुनेका स्थानीयले तीन वर्ष बितिसक्दा समेत सडक पिच नहुँदा हिलो र धुलोको हैरानी बेहोर्नु परेको छ उहाँले चाहिँ ठेकेदारसँग सम्पर्क गर्नुभयो अब ठेकेदारले चाहिँ ल म चाहिँ काम सुरु गर्छु भनेर दुई तिन यसो हामीलाई ढर्रा टार्ने हिसाबले कहिले वाल लगाउने कहिले चाहिँ अलिअलि चाहिँ यहाँ जेसिबी ल्याएर चाहिँ अलिअलि ऊ के अरे बालुवा गिटी यहाँ ऊ गरिदिने अब यही प्रक्रियाले गर्दाखेरि यो लामो हुँदै गयो गर्दा गर्दा अब यो चाहिँ यसको अवस्थालाई हेर्ने हो भने त अब हामीले त यस्तो विकराल अवस्था चाहिँ यहाँ बेहोर्नु पऱ्यो यो ढुटो माटो हिलो अनि यसको अवस्था अब आज त अलि घाम लागे हुनाले हो हिजोसम्म तपाईँहरू आउनुभएको भए यहाँ मान्छेको आवागमन जाने गर्ने ठाउँ थिएन सडक निर्माणका लागि 1,49,30,000 रुपियाँमा धनगढी स्थित एमके देवसिंह निर्माण सेवा कम्पनीसँग सम्झौता भएको थियो सम्झौता अवधि सकिएको पनि एक वर्ष बितिसकेको छ निर्माण कम्पनीले समयावधिमा कालोपत्री गर्नु त कहाँ हो कहाँ कामको सुरुवात समेत गरेको छैन दोस्रो पटक थपिएको म्याद समेत यही साउन 30 गते सकिएको छ योजनामा हालसम्म 50,00,000 बेसकै ठेकेदारले लिइसकेको छ समयमै योजना सम्पन्न भएर फराकिलो र सफा सडकको आश गरेका स्थानीयवासीले धुलो र हिलोको शास्ति कहिलेसम्म भोग्नुपर्ने निर्माणको जिम्मा लिएका ठेकेदारलाई कारवाही कसले गर्ने यो भने हेर्न बाँकी छ प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट अब आर्थिक समाचार अहिले नेपाल सहित विश्व नै कोरोना भाइरसको भुङ्रोमा परेको छ यसको आकार र गहिराई सजिलै आकलन गर्न सकिने अवस्था छैन तर विकासोन्मुख नेपालको कमजोर आर्थिक स्वास्थ्य एवं अन्य प्राविधिक क्षमता र दक्षिण पूर्व र पश्चिमको लामो खोला सिमानाका कारण नेपाल उच्च जोखिममा पर्न गएको छ लामो समयदेखि देशभर फैलिएको कोरोनाका कारण धराशायी बनेको नेपालको अर्थतन्त्र अब चाँडो पुरानै लयमा फर्किने अवस्था न्यून बन्दै गएको छ
कोरोनाले तहस नहस भएको नेपालको अर्थतन्त्र पछिल्लो समयमा आएर सरकारले जारी गरेको निषेधाज्ञाले समेत झन जटिल बन्न पुगेको छ। आर्थिक वृद्धिको प्रवृत्ति र कमजोर आर्थिक वृद्धि आधारमा विगत एक दशकमा नेपालको कुल गार्हस्थ्य उत्पादन जिडिपी औसत वार्षिक वृद्धि 4.6% रहेको थियो। यसको मुख्य कारण नेपालको कमजोर आर्थिक वृद्धि आधार क्षमतामा खासै सुधार हुन सकेको छैन। 2072 महाभूकम्पका कारण आर्थिक वर्ष 2072-73 0.2% मात्र भए पनि त्यसपछिका वर्षमा आर्थिक वर्ष 2073-74 2074-75 2075-76 क्रमशः 7.7% 6.3% र 6.8% भई औसतमा 6% भन्दा माथि रहेको थियो। विगत 3 वर्षमा उल्लेख्य वृद्धिका कारण मुख्य रूपमा भूकम्पले सिर्जित कमजोर तुलनात्मक वृद्धिको आधार, तिनै वर्षमा मौसम अनुकूल रहनु, धेरै वर्षपछि लोडसेडिङ र बन्द हडताल हट्नु र भूकम्पपछिका पुनर्निर्माण लगायत रहेको थियो। यसै बीचमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट विशेष गरी पर्यटन क्षेत्र, कृषि र अन्य क्षेत्रमा सबैभन्दा बढी असर पुगेको पूर्व अर्थ सचिव शान्तराज सुवेदीले बताएका छन्। उद्योगमा पनि कृषिमा पनि र सेवा क्षेत्रमा पनि अत्यन्त नकारात्मक प्रभाव पर्यो। आर्थिक वृद्धिमा यसले निकै ठुलो नकारात्मक असर पार्यो। यसले गत आर्थिक वर्ष जुन बेला बजेट कार्यान्वयन हुने, व्यवसायहरू राम्रोसँग चल्ने, राजस्व सङ्कलन हुने, अर्थतन्त्र चलायमान हुने, सबै किसिमले त्यो पछिल्लो आर्थिक वर्षको पछिल्लो 4 महिना चाहिँ लगभग ठप्प नै भएको हुनाले अर्थतन्त्रमा अत्यन्त नकारात्मक असर पर्यो। उनले कृषिको वृद्धिमा नीतिगत भूमिकाको बढी असर हुने भए पनि यसमा उल्लेख्य नीतिगत असरसँगै आर्थिक वृद्धिमा ठूलो असर पुगेको बताए। चैतदेखि लगातार लगाइएको 5 महिनाको लकडाउनले कुल गार्हस्थ्य उत्पादन जिडिपीमा ठूलो धक्का लाग्न पुगेको छ। गरिबीबाट बाहिरिएका 4-7% तल्लो मध्यमवर्ग पुनः चरम गरिबीमा धकेलिएका छन्। यसबीचमा 35 लाखसम्मले नियमित रोजगारी गुमाएका छन्। श्रम बजारमा नयाँ प्रवेश गर्ने 2 लाख युवाले रोजगारीका अवसर गुमाएका छन्। यसअघि गरिबीको रेखामुनि रहेका 24% नेपालीको जीवनयापन यति बेला दयनीय बन्न पुगेको छ। उद्योग, व्यवसाय तथा आर्थिक क्रियाकलाप लगातार ठप्प हुँदा आर्थिक वृद्धिदर ऋणात्मक भइसकेको छ। सरकारले कुनै पनि आर्थिक पुनरुत्थानका कार्यक्रम ल्याएको छैन। अर्थतन्त्रमा परेको असरलाई सही बाटोमा ल्याउन सरकारले विशेष प्याकेज ल्याउन नसकेमा देशको अर्थतन्त्रको विकास शून्यमा पुग्ने अनुमान पूर्व अर्थ सचिव सुवेदीको रहेको छ। लयमा आउँछ पाउँछन् भन्ने सम्भावना भएको त्यो चाहिँ हुन सकेन। एउटा लयमा गएको अर्थतन्त्रले आर्थिक वर्षमा राम्रो सकारात्मक अवस्थामा अगाडि बढ्छ भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षालाई अब अहिले साउनको अवस्था हेर्दा अब भदौमा आएर फेरि काठमाडौँमा पूर्ण निषेधाज्ञाको कुरो छ। यो लकडाउन भन्दा पनि अझ पूर्ण रूपमा बन्द छ। उत्पादन, लगानी र विकास खर्चको प्रसूचन क्षमता निकै कमजोर छ भने आर्थिक वृद्धिमा नीतिगत भूमिका हुने भए पनि अझै नीतिगत स्थिरता हुन सकेको छैन। वृद्धिको महत्त्वपूर्ण आधार लगानी र लगानीको मुख्य आधार पुँजीगत खर्चको प्रगति अझैसम्म निराशाजनक छ। आर्थिक सामाजिक आधारशीलता अझै कमजोर रहनुका साथै उद्योग क्षेत्रको जिडिपीमा योगदान हाल 5.5% झरेको छ। अभूतपूर्व यो सङ्कटले अर्थतन्त्रमा गम्भीर असर पारिसकेको छ। यो स्थिति जति लम्बिन्छ त्यति नै असर घातक बन्दै जानेछन्। यसको असरबाट कुनै क्षेत्र पनि अछुतो रहने छैन। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। इरानले जनवरीमा अमेरिकी ड्रोन हमलामा मारिएका कुर्दिस बलका कमान्डर जनरल कसिम सुलेमानीको नाममा नयाँ ब्यालिस्टिक मिसाइल ल्याएको छ। हतियार सार्वजनिक राष्ट्रिय प्रतिरक्षा उद्योग दिवस अगस्त 22 अवसरमा बिहिबार बिहान सार्वजनिक गरिएको हो। राज्यको टेलिभिजनले प्रसारण गरेको उक्त कार्यक्रममा रक्षा मन्त्री अमीर हतामीले यसलाई विशेष गरी ब्यालिस्टिक क्षेप्यास्त्रतर्फ इरानको पछिल्लो सैन्य उपलब्धि भएको बताउनु भएको छ। ब्यालिस्टिक मिसाइलको नाम अमेरिकी आक्रमणमा मारिएका पूर्व जनरल सुलेमानी र अर्को क्रुज मिसाइलको नाम अबु मेदी राखिएको रक्षा मन्त्री हतामीले बताउनु भएको छ। बगदाद ब्यालिस्टिक मिसाइलको नाम अमेरिकी आक्रमणमा मारिएका पूर्व जनरलको नामबाट राखिएको बताइएको छ भनेदेखि बगदादको नजिक जनरल सुलेमानीसँगै मारिएका इराकका सिया मलेसियाका उपकमान्डर अबु महदी मोहान्दिस पनि मारिएका थिए र पछिल्ला यी हतियारको नाम पनि उनीहरूको सम्मानमा उनीहरूकै नामबाट राखिएको छ। कसिम सुलेमानी मिसाइलले 1400 किलोमिटर टाढासम्म र अबु महदी
महदेश मिसाइलले 1000 किलोमिटरसम्मको आक्रमण गर्ने क्षमता रहेको रक्षा मन्त्रीले बताउनु भएको छ। उक्त अवसरमा इरानले घरेलु रूपमा निर्मित ड्रोनको पनि प्रदर्शन गरेको थियो। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 7,97,000 बढीको मृत्यु भएको छ। केही बेर अघिसम्म 2,28,98,000 व्यक्ति कोरोना संक्रमित भएका छन्। संक्रमित मध्ये हालसम्म 1,55,00,000 कोरोना मुक्त भएका छन्। उपचाररत 65,55,000 मध्ये 61,000 अवस्था गम्भीर रहेको जनाइएको छ। संयुक्त राज्य अमेरिकामा मात्र 57,47,000 कोरोना भाइरस संक्रमित रहेका छन्। यस प्रकोपका कारण अमेरिकामा 1,77,000 मृत्यु भइसकेको छ। दक्षिण अमेरिकामा 45,74,000 कोरोना भाइरस संक्रमित रहेका छन्। त्यहाँ 1,83,000 मृत्यु भएको छ। उत्तर अमेरिकामा 67,86,000 जना कोरोना भाइरस संक्रमित रहेका छन्। त्यहाँ 2,54,000 जनाको मृत्यु भएको छ। युरोपमा 32,79,000 जना कोरोना भाइरस संक्रमित रहेका छन् भने 2,04,000 मृत्यु भएको छ। एसियामा 60,49,000 कोरोना भाइरस संक्रमण रहेको छ भने 1,26,000 मृत्यु भएको छछ। अफ्रिकामा 11,62,000 कोरोना भाइरस संक्रमण रहेको छ भने 27,000 मृत्यु भएको छ। ओसियानामा 26,000 कोरोना भाइरस संक्रमण रहेको छ भने 472 जनाको मृत्यु भएको छ। अब खेलकुद समाचार। युएफए युरोपा लिग फुटबलको उपाधि भिडन्त आज राति हुँदैछ। उपाधिका लागि जर्मनीको कोरोग्नीमा हुने फाइनलमा सेभिया र इन्टर मिलान बीच प्रतिस्पर्धा हुँदैछ। स्पेनिस क्लब र इटालियन क्लब बीचको उपाधि भिडन्त नेपाली समयअनुसार राति 12:15 सुरु हुनेछ। रायन एनर्जी स्टेडियममा दुवै टिम उपाधि उचाल्ने लक्ष्यसहित मैदानमा उत्रनेछन्। युरोपियन प्रतियोगितामा सेभिया र इन्टर पहिलो पटक भिड्न लागेका हुन्। त्यसैले दुई टोली बीचको खेल रोमाञ्चक हुने अनुमान पनि गरिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कारण मठ मन्दिर सुनसान, अस्पताल र घरमा पनि मनाइयो। आज एकै दिन अहिलेसम्मकै धेरै 11 कोरोना संक्रमितको मृत्यु, 838 कोरोना पुष्टि, कुल संख्या 30,400 नाग्यो। पीसीआर परीक्षणका लागि करिब 4 अर्ब खर्च। निषेधाज्ञाका कारण आज काठमाडौँ उपत्यका सुनसान सीमा नाकामा आवत जावतमा रोकावट, ज्यादा मजदुरी गर्नेहरूको पेट पोकै सरकारले राहत नदिएकोमा गुनासो। स्थानीय निकाय र ठेकेदारको मनोमानीले देशैभरका सड़क निर्माणमा ढिलाइ, सिन्धुपाल्चोकदेखि सुदूरपश्चिमका जनतालाई यात्रामा शास्ति, संघीय सरकार मुक्त। कोरोना भाइरस संक्रमणको जोखिमपछि सुरु भएको लकडाउन र निषेधाज्ञाले अर्थतन्त्रमा गम्भीर धक्का, विकास र समृद्धिको सपनामाथि अवरोध हुँदा सरकारले विकल्प तयार गर्न सकेन। इरानले अमेरिकी ड्रोन हमलामा मारिएका कुर्दिस बलका कमान्डर सुलेमानीको नाममा नयाँ ब्यालिस्टिक मिसाइल ल्यायो, महत्वपूर्ण सैन्य उपलब्धि भएको दावी। र युएफए युरोपा लिग फुटबलको उपाधि भिडन्त आज राति हुँदै जर्मनीको कोलोग्नेमा हुने फाइनलमा सेभिया र इन्टर मिलान बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। नमस्कार।